चाहिँ आज एउटा कविता सुनाउँछु भनेर आएको छु। स्यास्या पनि भाषा हिँडेर आएन एकैछिन। आफैलाई पर्ने खालको, आफूलाई चाहिँ मनमा चसक्क चाहिँ लागेको, यो कतै हामीलाई त भनेको होइन भन्ने खालको चाहिँ एउटा कविता लिएर आएको छु। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। बुढेसकाल कतै हामी जस्तोलाई मिले हो कि भन्ने लागेर सुनाएको छु, कस्तो लाग्छ सुनिदिउँ। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिनँ बाका अनुहारमा सल्बलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले चाहिने आमाकै तारिफमा कविता कोरे, धेरै पटक कविहरूले चाहिने आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन् र त बासँगै ओझेलमा परे। बारीका डिलमा चुपचाप ठिङ्ग उभिएर बुढो रुख झैँ बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारीमा धसमस बसेनन् बा कहिल्यै, बा त हाम्रो अँधेरो मेटाउन मैन झैँ झलिरहे, बा त हाम्रो अँधेरो मेटाउन मैन झैँ झलिरहे, हाम्रा खुसी समेट्न मनोरेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे कुदिरहे, थाकेर सुइय नगरी सधैँ एक्लै दौडिरहे, सधैँ एक्लै दौडिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र, त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र, यतिखेर लम्पसार्छ निरस जिन्दगी बाकै अघिल्तिर, थिचिएर त्रासले सधैँ घुरिरहन्छ घर र घर र कुम्भकर्णको निन्द्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीको डिलहरूमा, खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोल्दा बोल्दै चाहिने भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक, थाहा पाउँछु म गला अवरुद्ध भएको र दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन बाको, हुँदै होइन। फुङ्ग रङ उडेका उदासका फुलहरू फुलेका छन् बाका मुहारभरि, चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धरको सन्तोष छैन, चाउरिएका ग्राफ जस्ता गालाका रेखाहरूमा कुनै एक धरको सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेबारीको चरको घामले उदायदेखि अस्तायसम्म ठुङ्गिरहन्छ। भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल, चाहिने यथार्थमा बा हारिरहन्छन् पल पल, मेरा लागि तिम्रा लागि र हाम्रा लागि हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि, हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। साँच्चिकै चसक्क मनमा छोयो, बाको व्यथालाई कविताको माध्यमबाट पोखिदिने, बाको मन मस्तिष्कलाई चाहिने पढ्न सक्ने क्षमतावान छोरी निरा शर्मा नानीको चाहिँ यो कविता आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन् साह्रै मन छोयो। अनि मैले चाहिँ यहाँ पढेँ, महिलाको मात्र अधिकार खोज्नेहरूले पुरुषहरूको पनि चाहिने कति पीडामा बाँचेका छन्, पुरुषहरूमा पनि चाहिने कति पीडा छ भन्ने कुरो यो कवितामा प्रष्ट देखिन्छ। तपाईँलाई चाहिने यो कविता कस्तो लाग्यो तल यसो लेखिदिनुहोस्।
मन छोए कि छोएन कस्तो लाग्यो हँ त्यो कुरा लेख्दै गर्नु होला। अर्को चाहिने कुनै विषयवस्तु लिएर फेरि पनि चाहिँ यो फटफटे बाजे चाहिँ नि आउँछ। आज भने यो कविता सँगसँगै बाजे जान्छ। अन्त्यमा निरा शर्मा नानीलाई धेरै धेरै धन्यवाद छ। मनोरञ्जन नेटवर्क हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट हँ के भन्नुपर्छ त्यो मैले भने पनि तपाईँले बुझ्नु भएको छ। ल अहिले भने चाहिने बाजे जान्छ है त। नमस्कार।